निश्चय पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा यो एउटा ऐतिहासिक घटना हो. पटक पटकको टुटफुटको श्रृङ्खलाबाट गुज्रिरहेको कारणले गर्दा यसपटकको महाधिवेशनमा सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूको एउटै चासो र चिन्ता भनेको पार्टी एकतालाई कसरी सुदृढ तुल्याउने हो. यस क्रममा नेतृत्वको चयन पनि सहमतिको आधारमा होस् भन्ने आम कार्यकर्ताहरूको चाहना थियो. अब निर्णय खुल्न सकेपछि प्रजातान्त्रिक अभ्यासबाट नेतृत्व छनौट गर्ने कार्य अहिले चलिरहेको छ. राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने पार्टी भएको हुँदा यो प्रजातान्त्रिक अभ्यासलाई पनि हामीले सहज रूपमा लिएका छौँ र यो प्रजातान्त्रिक अभ्यासले पार्टीलाई अझ थप सुदृढ तुल्याउने, पार्टीको प्रजातान्त्रिक चरित्रलाई अझ बढी सुदृढ तुल्याउने मैले आशा र विश्वास लिएको छु. हुन त निर्वाचन गर्दै गर्दा जित त सुनिश्चित भएर नै जित्नु लड्नु हो, तपाईँ जितमा जित हुनेमा कतिको ढुक्क कति घन्टा? अब 4-5 घन्टा चाहिँ प्रतीक्षा गर्नुभयो भने सम्पूर्ण तपाईँहरूको अगाडि नतिजा आइहाल्छ. त्यो सर्वसम्मतिको प्रयास भएको थियो, त्यही अनुसार दुईवटा अध्यक्ष व्यक्ति पनि हुनुभएको छ. बाँकी सर्वसम्मति किन हुन्छ, को चाहिँ बाधक हुनु? अब दुईवटा अध्यक्षले छोडिसकेपछि तेस्रो अध्यक्ष हुनुपर्ने थियो स्वत, तर के भन्ने कुरा प्रतिस्पर्धा भयो. यसलाई हामीले अन्यथा रूपमा लिनु हुँदैन. हेर्नुहोस्, प्रजातान्त्रिक अभ्यास हो यो. अब योभन्दा अगाडिको महाधिवेशनमा पनि म निर्विरोध भएको होइन, अत्यधिक बहुमतबाट निर्वाचित भएको हुँ र यसपटक पनि त्यस्तै हुन्छ. अब त्यस्तो हुँदैन. अब विगतको तितो अनुभवबाट हामीले पार्टी सिकिसकेका छौँ. पार्टीलाई एकताबद्ध ढङ्गबाट अगाडि बढाउने बारेमा सम्पूर्ण नेतृत्व पङ्क्ति प्रतिबद्ध छ. जुनसुकै जस्तो सुकै परिणाम आए पनि पार्टी एक हुन्छ. जस्तो अघिल्लो पटक पनि महादेव एकताकै भन्नु, यो पनि एकताकै भन्नु, तल्लो तहका कार्यकर्ताले चिन्ता गर्न थालेछ. अर्को पटक पनि एकताकै महादेव हुने हो कि? अब यो अन्तिम एकताको महाधिवेशन हो, त्यसपछि अब एकताको महाधिवेशन हो. अब 4 बजी